आदरणीय दर्शकहरू, एबिसी विशेष सम्पादकीयमा स्वागत छ। म शुभशङ्कर कणेल। हिजो मात्रै दक्षिण एसियाली देश अर्थात् दक्षिण एसियामा भुटानलाई छाडेर बाँकी छवटा देशको तुलना गर्दाखेरि सबैभन्दा बढी प्रति व्यक्ति आय भएको देश बङ्गलादेशमा अचानक लाग्ने गरी सत्ता पलट भएको छ। गत जुन जुलाईमा चलिरहेको विद्यार्थीहरूको आन्दोलन, एकाएक विद्यार्थीहरूको आन्दोलनले राजनीतिक रूप लिँदाखेरि अकल्पनीय रूपमा त्यो देशको प्रधानमन्त्री, जसले 16 वर्षदेखि त्यसलाई नेतृत्व गर्दै आएकी थिइन्, शेख हसिनाले आफ्नो राजीनामा समेत घोषणा नगरिकन भाग्नु परेको छ र सेनाले उनलाई भगाइदिएको छ र सेनाले भगाइदिएर उनलाई दिल्ली पठाइदिएको छ। यति बेला शेख हसिना दिल्लीको अतिथिका रूपमा त्यहीँ रहेकी छन् र उनी कुनै देशको शरण लिने खोजीका सन्दर्भमा सम्भावित रूपमा बेलायत जाने बताइएको छ। र यस घटनाले यस्तो परिस्थिति कसरी निर्माण भयो र गत 16 वर्षदेखि भारतको यति ठुलो आड भरोसा पाए कि देशभित्र विकास निर्माण संरचना प्रति व्यक्ति आयमा उछाल ल्याए कि र एक हिसाबले भन्यो भने स्थिरता र विकासको प्रतिमूर्ति भन्दै आफूलाई आत्मप्रशंसित र केही हदसम्म विश्वको आर्थिक सूचाङ्कका सूचाङ्क परगेल्नेहरूले समेत मानेको बङ्गलादेशको राजनीतिमा यसरी प्रधानमन्त्रीले आफ्नो राजीनामा समेत घोषणा नगरिकन कसरी भाग्नु पर्यो? भारत र चीन दुवै देशले अत्याधिक रूपमा रुचाइएको बङ्गलादेश, जहाँ दुवै देशले लगानी गर्ने कुरामा एक अर्कामा प्रतिस्पर्धा गरिरहेका थिए, त्यस्तो देशमा चीन र भारत दुवैको बलियो साथ पाएकी अथवा परम्परागत रूपमा भू राजनीतिलाई अर्थाउने रणनीतिकारहरूले बङ्गलादेशलाई एउटा नमुनाको रूपमा हेर्ने गर्दथे। कसरी बङ्गलादेशले भारत र चीन जस्ता दुईवटा महाशक्तिलाई सन्तुलनमा राखेर आफ्नो देशको विकास गर्यो, त्यसबाट सिक्नु पर्दैन भन्ने कुरा काठमाडौँमा पनि सुनिने गर्दथ्यो। तर त्यही देशकी त्यति बलियो प्रधानमन्त्री, परम्परागत रणनीतिलाई बुझ्नेहरूको अर्थमा त्यति धेरै रणनीतिक कुशलता भएकी प्रधानमन्त्री एकाएक किन भाग्नु पर्यो? के साँच्चीकै विद्यार्थी आन्दोलन मात्रै त्यसको कारण हो? अथवा शेख हसिनाले देश छाडेपछि उत्पन्न भएको सङ्कट र अराजकतामा अब बन्ने बङ्गलादेशको राजनीतिक व्यवस्थामा त्यहाँ बन्ने सरकारले वा सेनाले कायम गर्ने शासन प्रणाली शेख हसिनाको शासन प्रणालीभन्दा उन्नत हुनेछ? यी र यस्तै प्रश्न यति बेला सबैभन्दा जटिल भएका छन्। यसमा जानुभन्दा शेख हसिना अथवा बङ्गलादेशको यो पछिल्लो घटना, बङ्गलादेशमा राजनीतिक उथलपुथलका जति बेलाबाट बङ्गलादेश बन्यो, बङ्गलादेश दक्षिण एसियाको सबैभन्दा कान्छो मुलुक हो। यो सन् 1971 पाकिस्तानबाट तत्कालीन पूर्वी पाकिस्तान टुक्रिएर बङ्गलादेश बनेको हो र त्यो बङ्गलादेश बनाउनका लागि भारतको सबैभन्दा ठुलो योगदान छ। पूर्वी पाकिस्तानका अथवा ढाकाका अथवा बङ्गलादेशका त्यहाँका जनताहरूको माग आक्रोशलाई पाकिस्तानलाई बदला लिने घटनाका रूपमा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले आफ्नो रणनीति बनाएर पाकिस्तान टुक्र्याइदिएकी थिइन् र बङ्गलादेश बनेको थियो। र त्यो बङ्गलादेश बनाउने स्वतन्त्रता, बङ्गलादेश स्वतन्त्रता आन्दोलनका एकमात्र अगुवा थिए मुजिबुर रहमान, जसलाई बङ्गबन्धु भनिन्छ, बङ्गलादेशको राष्ट्रपिता भनिन्छ। र सबैभन्दा दुर्भाग्यपूर्ण र दुखान्त घटना विश्वभरिका टेलिभिजन दृश्यहरूमा हिजो दिउँसोदेखि प्रसारित भइरहेको छ। सन् 2004 अमेरिकाले इराकमाथि हमला गरेपछि जसरी त्यहाँका शासक सद्दाम हुसेनको शालिकलाई गिराइएको थियो, ठिक त्यस्तै गरी बङ्गलादेशमा सेनाको मौनतामा वा सेनाको संरक्षणमा बङ्गलादेशका पिता भनिने त्यो बङ्गलादेश जसले देश बनायो, त्यो देशका नायक बङ्गबन्धुका शालिकहरू क्रेन ल्याएर तोडियो र प्रधानमन्त्रीको सरकारी निवासको अगाडि रहेको शालिक मात्र तोडिएन, बङ्गलादेशमा रहेका 11 बङ्गबन्धुका शालिक सबै तोडफोड गरियो, तोडियो। यस्तो दुखान्त दृश्य सायदै आधुनिक राजनीतिक इतिहासमा साह्रै कम देख्न सकिने घटना हो। यसले संसारभरिका शासकहरूलाई, शासन व्यवस्थाहरूलाई र राजनीतिज्ञहरूलाई
परम्परागत राजनीतिलाई नयाँ ढङ्गले बुझ्नुपर्ने, नयाँ ढङ्गले व्याख्या गर्नुपर्ने तहमा त पक्कै पनि ल्याएको हुनुपर्दछ। यो परिस्थिति किन आयो भन्ने कुरामा जहिलेसुकै बङ्गलादेश भू राजनीतिक रणनीतिको एउटा खेल मैदानका रूपमा खडा भएको ऐतिहासिक पृष्ठभूमिलाई बिर्सनु मिल्दैन। यति बेला पनि सायद प्रधानमन्त्री शेख हसिनालाई चीन र भारतलाई सन्तुलनमा राखेका कारणले, दुवै देशले आफूलाई सहयोग गरेका कारणले र अमेरिकाले आलोचना गरे तापनि आफू सहज अवस्थामा रहेको र बङ्गलादेशको विकासको मानकलाई अमेरिकाले पनि प्रशंसा गरेका कारणले मलाई कसैले छुन सक्दैन भन्ने अन्धमुग्धता, र ठिक त्यसै गरेर शेख हसिनालाई गत 16 वर्षदेखि दृढतापूर्वक उनका सबै प्रकारका स्वेच्छाचारी र निरङ्कुशतालाई आँखा चिम्लेर समर्थन गर्दै आएको नयाँ दिल्ली र नयाँ दिल्लीका सुरक्षा रणनीतिकारहरूको भुलक्कडपनले त यो स्थिति पैदा भएको होइन भन्ने बुझ्नका लागि यसको पृष्ठभूमिमा जाँदा धेरै छर्लङ्ग हुन्छ। सन् 1971 तत्कालीन प्रधानमन्त्री भारतको तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले पाकिस्तान टुक्र्याउने योजना बनाइसकेपछि तत्कालीन शीत युद्धको समयका दुईवटा महाशक्तिहरू सोभियत सङ्घ र अमेरिका दुईवटा ब्लकमा बाँडिएका थिए। त्यसमध्ये त्यति बेला पनि भारतको आफ्नो नीति असंलग्न परराष्ट्र नीति भन्दथ्यो र ऊ सोभियत ब्लकमा पनि नलाग्ने र अमेरिकी ब्लकमा पनि नलाग्ने भन्दथ्यो। तर आश्चर्यजनक ढङ्गबाट सुरुदेखि नै सोभियत सङ्घ र भारतका बिचको सम्बन्ध विकास हुँदै गएको थियो र त्यही 1970 यता सोभियत सङ्घसँग र अहिलेको रुससँग भारतको रणनैतिक सम्बन्ध यथावत कायम छ। सोभियत सङ्घ नयाँ दिल्लीका लागि दाहिना थियो तर अमेरिका उसको आलोचक थियो र अमेरिकाको सबभन्दा ठुलो दक्षिण एसियाको भरपर्दो सहयोगीका रूपमा त्यो बेलामा पाकिस्तान थियो, जुन भारतको दुश्मनका रूपमा हेरिने गर्दथ्यो। त्यही कारण इन्दिरा गान्धीले तत्कालीन अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनलाई बङ्गलादेश टुक्र्याउने, पाकिस्तान टुक्र्याउने योजना सुनाउनका लागि वा अनौपचारिक रूपले त्यसको एप्रुभल लिनका लागि वासिङटन पुगेको बेला राष्ट्रपति निक्सनलाई भेट्नका लागि इन्दिरा गान्धीले 1 घन्टाभन्दा बढी राष्ट्रपति व्हाइट हाउसमा कुर्नु परेको घटना विश्व इतिहासमा र कूटनैतिक इतिहासका जानकारहरूलाई थाहा छ होला। त्यहाँदेखि यता चीन र भारत र अमेरिकाका बिच, भारत र अमेरिकाका बिचको सम्बन्ध पनि उतार चढावपूर्ण छ। दक्षिण एसियामा अमेरिकाले भारतलाई छाड्न सक्दैन, विश्व परिदृश्यमा भारतले अमेरिकालाई पछ्याउन छोड्दैन, तर यी दुईका बिचमा भनिए जस्तो अरू देशकोहरू जस्तो त्यति आत्मीय सम्बन्ध छैन। त्यसको एउटा कारण भारत र सोभियत सङ्घ र अहिलेको रुसका बिचको रणनैतिक सम्बन्ध। अमेरिकाको बाध्यता भनेको पछिल्लो समयमा विश्व महाशक्ति बन्ने लक्ष्यका साथ अगाडि बढिरहेको चीनलाई काउन्टर गर्नका लागि एउटै मात्र सक्षम मानिएको देश भनेको भारत हो। यिनै कारणले त्यो बेलादेखि अहिलेसम्म अमेरिकाले लगातार रूपमा पाकिस्तानलाई समर्थन बिना शर्त जस्तै समर्थन गर्दै आएको छ र अमेरिकाले चाहेको सबै कुरा पाकिस्तान मार्फत गर्दै आएको छ। अफगानिस्तानमाथिको आक्रमण होस्, सोभियत सङ्घले अफगानिस्तानमा इन्भेजन गरेको बेला अफगानिस्तानबाट सोभियत सङ्घलाई धपाउने मामिलामा खडा गरिएको अलकायदा र बिन लादेनहरूको विकास होस्, वा काबुलमाथि अट्याक गरिसकेपछि सन् 2011 बिन लादेनलाई मार्ने घटना होस्, अमेरिकाले पाकिस्तानलाई आफूले चाहेको रूपमा प्रयोग र दुरुपयोग गर्दै आएको छ र त्यो यथावत कायम छ। र सँगसँगै विचित्रको घटना छ, पाकिस्तान बन्ने बित्तिकैबाट चीनले पाकिस्तानलाई समर्थन गर्दै आएको छ र चीन र भारतका बिचमा पनि उतार चढावपूर्ण सम्बन्ध छ, दुश्मनी छ, व्यापार विचित्र ढङ्गले दुईवटाका बिचमा बढिरहेकै छ तर पनि दुश्मनी छ। पछिल्लो समयमा भन्यो भने सीमा तनाव सबभन्दा बढ्दा बढेको छ। यस्तो परिवेशमा नयाँ दिल्लीले ढाकामा शेख हसिनाको लगातार सत्तारोहण र सत्तासीनतालाई आफ्नो बोर्डरको सुरक्षा ग्यारेन्टी मान्ने र बाँकी आफ्नो दुश्मन भनिएको तर अत्यन्तै दक्षिण एसियाको कमजोर राष्ट्रका रूपमा देखिएको पाकिस्तानलाई इग्नोर गर्ने कारणले नै सम्भवत यति बेला बङ्गलादेशमा वा ढाकामा जे देखियो त्यो भएको हुनुपर्दछ भन्ने कारणलाई देखाउने सतही घटना हो बङ्गलादेश निर्माता राष्ट्रपिता भनिएका बङ्गबन्धु मुजिबुर रहमानको
रहमानका शालिकहरू तोडिनु र ती शालिकहरू सेनाको मौनतामा वा सेनाको सुरक्षा घेराबाट प्रदर्शनकारीहरूले ती शालिकहरू किन तोडे? के बङ्गलादेशी नागरिकहरूले बङ्गलादेश स्वतन्त्रतालाई रुचाउँदैनन्? वा बङ्गलादेश स्वतन्त्रताका पितालाई वा आफ्नो देश बनाउने पितालाई बङ्गाली नागरिकहरूले रुचाउँदैनन् वा घृणा गर्छन् वा तिनको विरुद्धमा प्रदर्शन गर्छन् वा तिनको विरुद्ध अथवा के आज बङ्गलादेश फेरि पनि पाकिस्तानसँग एकीकरण गर्नुपर्छ भन्ने त्यहाँ कुनै आवाज छ? यस्तो केही पनि सुनिँदैन, यस्तो केही पनि देखिँदैन। तर लगातार रूपमा भारतले पाकिस्तानले पेन्ट्रेट गरेको जमात ए इस्लामी सहितका इस्लामिस्ट आतङ्कवादीहरूले भारतीय सीमामा आएर भारतमा आतङ्क मचाउँदै गरेका छन् र त्यसलाई काउन्टर गर्नका लागि शेख हसिनाले उल्लेखनीय रूपमा सहयोग गरेकोमा ऊ धेरै ऋणी थियो र त्यस्तो घटना देखिएको पनि थियो। तर त्यो आतङ्कलाई अथवा मुठीभर आतङ्कवादीहरूलाई दमन गर्ने शेख हसिनाको दमनकारी नीति यो हदसम्म आइपुग्यो कि उनले सन् 2014-18 र अस्ति भर्खर जनवरीमा भएको निर्वाचनमा त्यहाँको प्रमुख विपक्षी पार्टी जसको नेतृत्व खालिदा जियाले गर्दछन् उनको पार्टीलाई प्रतिबन्ध लगाएर त्यो पार्टीका सयौँ हजारौँ कार्यकर्तालाई जेलमा थुनेर एकलौटी रूपमा निर्वाचन गरिन् र त्यो निर्वाचनलाई चीन र भारतले प्रतिस्पर्धा गरेर स्वागत समर्थन र शेख हसिनालाई बधाई दिन अगाडि आएको घटना यति बेला स्मरणीय छ। तर फेरि पनि यो दुर्भाग्य किन आइपुग्यो? चीन र भारत जस्ता शक्तिले दक्षिण एसियामा सघाउनु, तर फेरि पनि त्यहाँ विद्यार्थीहरूले निजामती कर्मचारी प्रशासनमा निजामती कर्मचारीमा जागिर खानका लागि 1971 सहभागी भएका मुक्ति सेनानीका सन्तानहरूलाई राखिएको 30% कोटा त्यहाँको उच्च अदालतले सरकारले सन् 2018 हटायो र 6% राख्यो र पछि उच्च अदालतले त्यसलाई उल्टाइदिएर 30% गराउने भनेपछि विद्यार्थी आन्दोलन भड्किएको थियो र अब 1971 आन्दोलनमा सहभागी भएका मुक्ति सेनाका वा मुक्ति युद्धका सेनानीका परिवारहरूले पाउने सुविधा पाइसके, अब तिनका नाति पनातीले पाउने भन्ने कुरा सत्तारूढ दल अवामी लिग र शेख हसिनाको पार्टीलाई मात्र समर्थन हुने, स्वार्थ हुने र दुरुपयोग हुने भएको हुनाले खुला प्रतिस्पर्धा हुनुपर्दछ भन्यो। र पछि सर्वोच्च अदालतले पनि त्यो कुरालाई, उच्च अदालतको फैसलालाई फेरि उल्टाइदिएर कोटा हटाइदियो। त्यसपछि केही शान्त देखिएको विद्यार्थी आन्दोलनलाई शेख हसिनाले आफ्नो पुरानै तानाशाही शैलीमा अझ भड्काउने काम गरिन्। त्यो प्रदर्शनमा सहभागी भएका विद्यार्थीहरू सबैलाई उनले आतङ्कवादी भनिन् र झन्डै 10,000 बढी प्रदर्शनकारी विद्यार्थीहरूलाई गिरफ्तार गरेको, उनीहरूलाई रिहाई गर्ने बारेमा उनले कुनै चासो राखिनन् र विद्यार्थी नेताहरूसँग वार्ता गर्ने कुरालाई उनले अस्वीकार गरिन्। सुरक्षा प्रमुखहरूको बैठक गरेर चेतावनी दिन थालिन्। फेरि त्यसको विरुद्धमा जब सडकमा आन्दोलन आयो, त्यसपछि सम्पूर्ण आम जनता नै सडकमा सागर बनेर उत्रे र भनिन्छ हिजो सोमबार मात्र ढाकाका सडकमा 4,00,000 मानिसहरू बिहानदेखि अहिलेसम्म पनि ढाकामा प्रदर्शनमा रहिरहेका छन्। यस्तो घटना सायदै दक्षिण एसियाको यो पहिलो घटना हुनुपर्दछ आधुनिक सन् 1950 पछि। यस्तो परिस्थिति निर्माण गर्ने कुराका लागि शासकको बुद्धिमत्ता वा शासकको अदूरदर्शिताले कति ठुलो दुर्घटना निम्त्याउँछ भन्ने घटना बुझ्नका लागि यो बङ्गलादेश पछिल्लो उदाहरण बन्न पुगेको छ। र यस घटनाका बारेमा अहिलेसम्म भारत, चीन र दक्षिण एसियाका कुनै पनि देशहरूले कुनै प्रतिक्रिया जनाएका छैनन्। यतिसम्म कि अमेरिकाले समेत पनि अहिलेसम्म कुनै प्रतिक्रिया जनाएको छैन, पर्खर हेरेको अवस्थामा छ। भारतले नाकामा सिल गरेको छ, बोर्डर सेक्युरिटी फोर्सलाई तैनात गरेको छ र केही हवाई मार्गलाई बन्द गरिदिएको छ र आफ्ना डिप्लोम्याट्सहरूलाई उद्धार गर्ने भन्दै केही युद्ध सैन्य विमानहरू पठाउन थाल्दैछ। यस्तो परिस्थिति निर्माण हुनको पछाडि अथवा 16 वर्षसम्म सेना प्रहरी कर्मचारी सबैमा एकछत्र राज गरेकी भनिएकी शेख हसिनाको त्यो कब्जा कति कमजोर रहेछ भन्ने कुरा हिजो उनी सोमबार बिहानको घटनाले प्रष्ट पारेको छ। सोमबार बिहान उनले राजीनामा घोषणा गर्ने मानसिकता बनाएको बेलामा, राजीनामा रेकर्ड गरेर जान्छु भन्दाखेरि पनि त्यहाँको सेनाले उनलाई राजीनामा घोषणा गर्न पनि दिएन। जम्मा जम्मी उनलाई बाहिर जाने सुविधा दियो, सैन्य हेलिकप्टरबाट भारतको त्रिपुरासम्म आउने व्यवस्था गरिदियो र त्रिपुराबाट
अर्को सैन्य विमानले उनलाई दिल्लीमा ल्याएर उद्धार गर्यो। र यस्तो यति तन्नम परिस्थिति भनेपछि सेना प्रहरी कर्मचारी सम्पूर्ण शेख हसिनाका विरुद्ध यसरी खडा हुनुका पछाडि देशको विकासमा ल्याएको राज्यको धन सम्पत्तिमाथिको सत्तारूढ दल र त्यो दलका मुठ्ठीभरहरूले गर्ने रजगज, भ्रष्टाचार र बढ्दो बेरोजगारी, विचित्रको अवस्था अर्को के पनि देखिन्छ बङ्गलादेशमा भने भारतको भन्दा प्रति व्यक्ति आय यति बेला बङ्गलादेशको बढी छ भनेर तथ्याङ्कमा देखाइन्छ, तर सबैभन्दा बढी बेरोजगार भएको देश बङ्गलादेश हुँदैछ, सबभन्दा बढी भोकमरी भएको देश बङ्गलादेश बन्दैछ, र अर्कातिर भारतमा सबभन्दा ठुलो विकास भएको, भौतिक पूर्वाधार निर्माण भएको चिन र भारतले प्रतिस्पर्धा गरिरहेको भनेर प्रचार भइरहँदाखेरि आम मान्छेका दिन झनभन्दा झन दुखी, झनभन्दा झन गरिब, झनभन्दा झन तन्नम कसरी भए? यो भनिने गरेको विकास र आम मान्छेको जिन्दगीका बिचमा वा आम मान्छेको जीवनस्तरका बिचको यति गहिरो खाडल कसरी पूर्ण सम्भव छ वा कसरी पूर्नु पर्दछ भन्ने समकालीन विश्व र दक्षिण एसियाका लागि विशेष उदाहरणीय छ। यसको अर्थ अर्को हामीले नेपालीले बुझ्नुपर्ने शिक्षा सायद यो हुनसक्छ कि ठुला ठुला पूर्वाधार र संरचनाहरूको गफले आम मानिसको जीवनस्तरमा सुधार हुँदैन, त्यसले विश्वका अरू नेताहरूका अगाडि मेरो देशमा यस्तो छ उस्तो छ भन्न सघाउ पुग्छ होला, तर त्यो देशका जनताको जीवनस्तर उकासिँदैन। देशभित्र बेरोजगारहरू बढ्ने, देशका जनताहरू रुनुपर्ने, देशका जनताहरूले दुई छाक आफ्नै देशमा हाडनङ्ग्रा खियाएर खान नपाउने, तर देशमा विकास भएको मानक र तथ्याङ्क बन्ने यस्तो जस्तो विकासका मोडेलका कारणले संसारभरि यति बेला सबभन्दा ठुलो विषमता उत्पन्न भएको छ र दक्षिण एसियामा नेपाल, भारत, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश यी सबै देशहरूको परिस्थिति झन्डै झन्डै उस्तै छ। त्यस कारणले यो विकासको मोडेलका प्रति नै सबभन्दा गहिरो गरी बुझ्नुपर्ने यो घटनाले शिक्षा दिएको छ। केही नेपालमा यो घटना हुने बित्तिकै सामाजिक सञ्जालहरूमा र खास गरिकन नेपालका केही कथित बौद्धिक जान्ने सुन्ने वा पुराना प्रतिगामी किताका अगुवा भनिनेहरूले नेपालका राजनीतिक दलका प्रमुखहरूलाई अर्को शेख हसिना भन्दै विश्लेषण गर्न थालेका छन्। उनीहरूले खुसी मनाएका छन्, तामझाम गरेका छन् र ठिक सायद उनीहरूलाई के थाहा नहुन सक्छ भने आज भनिएका प्रमुख पार्टीका नेताहरूको बहिर्गमन वा उनीहरूलाई अपदस्थ वा उनीहरूलाई बङ्गलादेशको जस्तै गरेर भग्ने परिस्थिति बनाइसकेपछि त्यस्तो देशमा निर्माण हुने अथवा त्यस्तो देशमा बन्ने अर्को शासन प्रणाली कस्तो हुन सक्दछ? सबभन्दा डरलाग्दो अवस्था यही छ र यति बेला बङ्गलादेश एउटा निस्कन नसकिने अन्धकारमय भूमरीमा फस्न पुगेको छ र कुनै पनि देशको राजनीतिक प्रणाली एकाएक भत्केपछि हुने भनेको तहस नहस हो, त्यसले कुनै प्रगति वा समृद्धिको बाटो ल्याउँदैन। त्यसका लागि राजनीतिक दलहरूले नै समुचित र सहज निकास दिने वा देखिएका समस्याहरूलाई शासनको कुर्चीमा नभएर जनताको बस्ती वा सडकमा उभिएको बेलाको आफ्नो सम्झना गरेर समाधान गर्ने बाटो अपनाउने हो भने धेरै यस्ता समस्याहरू समाधान हुन सक्दछन् र यस्तो कुरा युरोपियन र केही स्क्यान्डिनेभियन देशहरूले बारम्बार देखाएका छन्, तर शिक्षा लिने कुरा साह्रै कम भएको छ। र सँगसँगै यो भारत, बङ्गलादेश, चीन र अमेरिकाका बिचको बङ्गलादेशसँगको व्यापारको तथ्याङ्क हेऱ्यो भने 2010 जति बेला शेख हसिनाले त्यहाँ शासन गर्ने बेलाभन्दा पहिला, यद्यपि उनी 1996 2001 उनले पहिलोपटक प्रधानमन्त्रीका रूपमा निर्वाचित भएकी थिइन्, उनी मुजिबुर रहमानकी संयोगले मुजिबुर रहमानको हत्या हुँदाखेरि संयोगले बाँचेका दुई बहिनीहरू मध्येको जेठी छोरी हुन् शेख मुजिबुर रहमानकी। उनी त्यति बेला उनी जर्मनीमा उनका श्रीमान आणविक वैज्ञानिकसँग उही रहेका कारणले उनी बाँच्न सफल भएकी थिइन्। सन् 1975 शेख मुजिबुर रहमानका विरुद्ध सेनाले गरेको कुमा रक्तपातपूर्ण कत्लेआममा शेख मुजिबुर रहमानका परिवारका 47 बढी नातेदार र सदस्यहरू मारिएका थिए। त्यसमा बचेका दुईजना थिए र दुवैजना अहिले जीवित छन् र उनको कार्यालयमा छन् र हिजो संयोगले बङ्गलादेशबाट सेनाको हेलिकप्टरबाट भाग्नेमा तिनै दुई बहिनी पर्न आइपुगेका छन् र त्यति बेला
को परिस्थिति र आजको परिस्थितिलाई शेख हसिनाले सत्तामा भएको बहिर्गमनमा परेको भारतको निर्वासनमा बसेको र त्यहाँ खालिदा जियासँग सँगै सङ्घर्ष गरेको घटनालाई कहिलेकाहीँ मात्र स्मरण गरेको भए पनि सायद यो परिस्थिति आउने थिएन। उनले पछिल्लो समय खालिदा जियालाई को पार्टी बिएनपीलाई बङ्गलादेश नेसनल पार्टी भने बिएनपीलाई कसरी समाप्त गर्ने, प्रतिपक्षीलाई कसरी समाप्त गर्ने भन्ने मात्रै एकमात्र ध्यान नबनाएर भ्रष्टाचारको अभियोगमा खालिदा जियालाई जेलमा समेत पुर्याएकी थिइन्। र त्यहाँ नोबेल पुरस्कार विजेता मोहम्मद युनुस, जसले ग्रामीण विकास बैङ्कको अवधारणा ल्याएका थिए, उनले उनी समेत शेख हसिनाको आलोचक बनेपछि भ्रष्टाचारको आरोपमा 6 महिना जेलमा पुर्याएकी थिइन् उनले। र हिजो शेख हसिनाको बहिर्गमन सँगै अथवा भाग्ने बित्तिकै हिजो बेलुका नै सेनाले खालिदा जिया सहितका सबै बन्दीहरूलाई रिहा गर्ने आदेश दिएको छ र उनीहरू रिहा भएका छन्। यति बेला बङ्गलादेशको संसद भङ्ग भएको छ र यस्तो बेलामा के गर्ने भन्नेमा सबभन्दा ठुलो दक्षिण एसियामा देशहरूका हिसाबले सबभन्दा बढी चिन्तित सायद भारतलाई बनाएको छ र अरू बाँकी देशहरूलाई पनि बनाएको छ। त्यसकारणले यो बङ्गलादेशको पछिल्लो घटना राजनीतिक दल, मिडिया वा नागरिक समाजले खुच्चिङ गर्ने भन्दा पनि सबैले गम्भीरतापूर्वक शिक्षा लिने घटना हो जस्तो लाग्दछ। धन्यवाद।